हामीले एनजिएमा भनेका थियौँ जेठ 14 गते राति अनधिकृत मानिस अर्थ मन्त्रालयमा प्रवेश गराएर गोप्य दस्तावेजमा चलखेल गर्ने अक्षम्य अपराध गर्नुभयो। अर्थमन्त्रीज्यू राजीनामा दिनुस्। उहाँले राजीनामा दिनु त कता हो कता, अन्नपूर्ण पोस्टमा छापिएको समाचारलाई कथा भन्नुभयो। त्यो कथा थियो भने गलत कथा लेखेर तपाईको चरित्रमा आक्षेप लगाउने पत्रिकालाई सजाय गर्नुस् पनि भन्यौँ हामीले, तर त्यो पनि भएन। त्यतिबेलै हामीले सुझाव पनि दिएका थियौँ, राजीनामा दिनुभयो भने तपाईको सबै खत माफ हुन्छ, किनकि नेपालको चलन नै यस्तै छ भनेर हामीले ल्यार्का लामाको उदाहरण पनि दिएका थियौँ। तर अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएर अपराधबाट बच्ने होइन, राजीनामा पनि नदिने, पदमा बसिरहने र अपराधबाट पनि बच्ने नयाँ इतिहास बनाउनु भएको छ। अनि त्यसको साक्षी बन्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू तथा सभामुख अग्नि सापकोटा। यसै गरी हामीले उठाएका थियौँ अर्थमन्त्रीले गैरकानुनी काम गर भन्दा पनि खुरुखुरु मान्ने अर्थ मन्त्रालयका वरिष्ठ पदाधिकारी सचिव मधुकुमार मरासिनी, सचिव कृष्णहरि पुष्कर, सहसचिव भूपाल बराल र अर्का सहसचिव चक्रबहादुर बुढा पनि उत्तिकै दोषी हुनुहुन्छ। किन मान्नुभयो उहाँहरूले मन्त्रीको गलत आदेश? तर अहिले अर्थ मन्त्रालयका यी वरिष्ठ पदाधिकारी, अर्थमन्त्री, प्रधानमन्त्री, गठबन्धनका नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायतको मिलेमतोमा जेठ 14 गतेको फुटेज नै लुकाएर जनतालाई फुटेज डिलिट भयो भन्दै ढाँटेर अर्थ मन्त्रालयलाई ढाँट मन्त्रालयमा परिणत गरिएको छ। यसमा किन पनि ढाँटेको भन्न मिल्छ भने यो विषयमा अन्नपूर्ण पोस्टमा समाचार आएदेखि नै लगातार चर्चा भइरहेको छ। संसद तातेको छ, सडक तातेको छ, सामाजिक सञ्जाल तातेको छ, संसदमा छानबिन समितिको माग गरिएको छ। अनि अर्थ मन्त्रालयले यो फुटेज कुनै पनि दिन माग हुन सक्छ भनेर जोगाएर राख्नु पर्दैन। यसकारण जानी जानी अर्थ मन्त्रालय, यसका पदाधिकारी, अर्थमन्त्री तथा गठबन्धनले त्यो फुटेज डिलिट गरेको वा लुकाएको छ। अर्कोतर्फ अर्थमन्त्रीले राष्ट्रघाती काम गरेको भन्दै सदन अवरुद्ध गरेर राजीनामासम्म मागेको छानबिन समिति गठन गर्न माग गरेको अनि सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गरेका विपक्षी दलहरूको स्वर पनि यसमा मत्थर हुँदै गएको छ। नेकपा एमालेले यो विषय सुरुमा जोडतोडका साथ उठायो, तर बिस्तारै ऊ पनि सेलाउँदै गयो। ऊ निभेको आगो भएको हो वा उसमा पनि कसैले पानी खनाइदियो, त्यो पनि छानबिनको विषय नै हो। तर यसैबीच सोमबारको बैठकमा भने एमालेले फेरि यो विषय उठाएको छ। प्रमुख विपक्षी दलको हैसियतले हाम्रो तर्फबाट हामीले धेरै विमतिहरू राख्यौँ। हामीलाई सुरुदेखि नै आशंका त थियो करका दरहरूमा आएका फेरबदलहरू पक्कै पनि सेटिङमा आधारित भएर आएका छन् र खास व्यापारिक घरानाहरूको हितमा आएका छन् भन्ने हामीलाई त्यसबेला आभास भएको थियो। पछि व्यवस्थित रूपमा सूचनाहरू बाहिर आए र बाहिर आइसकेपछि तथ्यहरूले के भने यसपल्टको बजेट निर्माणका क्रममा निर्धारण गरिएका करहरू यो देशको हितमा छैनन्, नेपालको राष्ट्रिय पुँजीको हितमा छैनन्, लगानीको हितमा छैनन्, राष्ट्रिय उद्योगहरूलाई धराशायी बनाउने काम गरिएको छ र समग्रतामा भन्दाखेरि देशको अर्थतन्त्रलाई चकनाचुर बनाउने गरी र खास व्यापारिक घरानाहरूलाई उँभो लगाउने गरी सेटिङमा आधारित भएर गरिएका छन् भनेर हामीले सदनमा बारम्बार आवाज उठायौँ र सम्माननीय सभामुख महोदय समक्ष हामीले संसदीय समिति छानबिन गर्ने माग पनि गर्यौँ। हामी ठिक छौँ कि छैनौँ, हामीले उठाएका मुद्दाहरू ठिक छन् कि छैनन्, ती कुराहरूको प्रमाणका लागि पनि छानबिन गरियोस् भनेर हामीले भन्यौँ। तर सत्ता पक्ष त्यो सुन्न तयार भएन। आजै मात्रै पनि हाम्रो दलको नेता पूर्व प्रधानमन्त्रीले यहाँ सविस्तार यो विषयमा राखिसक्नु भएको छ। म धेरै त्यो विषयमा अहिले जान चाहन्न। मात्रै कुरा के हो भने हिजो मात्रै 19 गते अर्थ मन्त्रालयले उपभोक्ता हित संरक्षण मञ्चलाई एउटा पत्र लेखेर तपाईले सूचना माग्नुभयो, तर त्यो 13 दिनमै डिलिट भयो भनेर उहाँले अर्थ मन्त्रालयले जवाब दियो। गृह मन्त्रालयले यसअघि जारी गरेको एउटा निर्देशिकामा कुनै पनि सरकारी अड्डाका सीसी फुटेजका रेकर्डहरू 3 महिनासम्म सुरक्षित गर्नुपर्ने प्रावधान अनिवार्य गरेको रहेछ। अनिवार्य प्रावधानको विपरीत के भएर अर्थ मन्त्रालयमा चाहिँ 13 दिनमै त्यो डिलिट हुन गयो?
हामीले प्रश्न गरेका छौँ। हुन त यसभन्दा अगाडि नै अर्थमन्त्रीज्यूले कसलाई दिनुपर्ने, किन दिनुपर्ने, को हो, उहाँले प्रश्न गरेको कुरा बाहिर आइ पनि सकेको छ र हामीले यो सदनमा त्यसको जवाफ पनि दिइ त सकेकै छ। अब उहाँसँग हामीलाई कुनै नैतिकताको कुनै अपेक्षा छैन। यतिको प्रश्न उठिसकेपछि त्यो पदमा रहिरहने कुरा व्यक्तिको एउटा नैतिकतासँग पनि सम्बन्धित कुरा हो, तर हामी त्यो अपेक्षा गर्दैनौँ, किनभने त्यो व्यक्तिको आफ्नो अन्तर्निहित गुण पनि हो। उहाँसँग त्यो अपेक्षा गर्नु वास्तवमा अलिक बढी नै हुन्छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ दल सम्बद्ध नेता के हेरेर बसिरहनु भएको छ? यति विधि गम्भीर प्रश्नहरू उठिसकेपछि र नेपालको राष्ट्रिय अर्थतन्त्रलाई यो विधि धराशायी पार्ने करका नीति दरहरू परिवर्तन गरिसकेपछि, सप्रमाण यतिका कुरा संसदमा उठिसकेपछि र संसदको प्रमुख प्रतिपक्षी दलले यो रूपमा आवाज उठाइसकेपछि उहाँहरू आज किन ठुलो हेर्न विवश हुनुहुन्छ? सबभन्दा महत्त्वपूर्ण प्रश्न यो हो सभामुख महोदय। कतै अर्थमन्त्रीज्यूलाई चलाउँदा यो सेटिङमा सम्बद्ध रहनुभएका अरूहरूको पनि प्रतिष्ठामा आँच आउँछ भनेर उहाँहरू डराउनु भएको हो कि उहाँ मात्रै हुनुहुन्न कि यो सेटिङमा? अब त हामीलाई लहरो तान्दा पहरो गर्जिन्छ कि जस्तो लाग्न थाल्यो सभामुख महोदय। त्यसो भएको हुनाले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, त्यो 13 दिनमै डिलिट भएको कुरा पक्कै पनि होइन। यो मुलुकले पत्याएको छैन र केही त्यससँग सम्बद्ध विज्ञहरू के भन्दै हुनुहुन्छ भने अर्थ मन्त्रालयमा सीसीटीभी जुन जडान भएको छ त्यसको क्षमता अनलिमिटेड छ, त्यो डिलिट हुँदैन। भइहाल्यो भने पनि विज्ञहरू भन्दै हुनुहुन्छ त्यसलाई रिट्राइभ गर्न सकिन्छ। यी सब कुराका लागि हाम्रो दलको नेताले अघि भर्खरै भन्नुभयो जस्तो एउटा संसदीय छानबिन समिति गठन गरौँ र त्यस माध्यमबाट त्यसको सत्य तथ्य खोजी गरौँ, हाम्रो यो माग छ। र दलको तर्फबाट फेरि पनि आज म सम्माननीय सभामुख महोदय मार्फत यो कुराको रुलिङको अपेक्षा गर्न चाहन्छु। यति विधि प्रश्नहरू उठिसकेपछि सभामुखज्यूले पनि यसमा मौनता साध्न मिल्दैन जस्तो लाग्छ। म त्यसो भएको हुनाले जोरदार रूपमा हाम्रो दलको तर्फबाट यो माग गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तर अन्नपूर्ण पोस्टले फेरि समाचार लेखेको छ, त्यो सीसीटीभी फुटेज सार्वजनिक भएको भए ठुलै रहस्य खुल्थ्यो। बजेटमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेका व्यक्ति कुनै व्यापारिक घरानाबाट परिचालित थिए। त्यो यस्तो व्यापारिक घराना हो जसको सबै राजनीतिक दलसँग उत्तिकै घनिष्ठ दोस्ती छ। अन्नपूर्ण पोस्ट लेख्छ, उच्च स्रोतका अनुसार पूर्व नासु घिमिरेले तीनै व्यापारीको ललितपुर स्थित घरमा बसेर बजेटका मूलभूत विषय ड्राफ्ट गरेका थिए। जेठ 14 गते राति अर्थमन्त्रीले विज्ञका रूपमा पूर्व नासु घिमिरेसँग प्रयोग गरेका सीए साहब भनिएका व्यक्ति त्यही व्यापारिक समूहका फाइनान्स डाइरेक्टर थिए। उनी भारतीय नागरिक हुन्। उक्त घरमा अर्थमन्त्री शर्मा, अर्का वरिष्ठ मन्त्री र एक राज्य मन्त्री सहित ती व्यापारीको बाक्लो जमघट हुने गरेको पाइएको छ। उक्त भेटघाटमा अर्को व्यापारिक घरानाका 2 जना पनि नियमित पुग्ने गरेको स्रोतले बताएको छ। बजेट तिनै घरानाका लाभमा केन्द्रित रहेको पाइएको छ। सीसीटीभीले त्यसको यथार्थ छर्लङ्गाउने थियो। बजेट निर्माणमा विज्ञका नाममा विदेशी प्रयोग भएको सीसीटीभीबाट पुष्टि हुनु सरकारका लागि अनर्थ हुनेवाला थियो। त्यही भएर ती व्यापारी तत्काल उपल्ला राजनीतिक सहमतिको प्रयासमा लागि परे र सत्तारूढदेखि प्रतिपक्षसम्म मिलाउन सफल भएका छन्। यस्तै करतुत गरेर सत्ता चलाउनु थियो भने त नेपालमा किन चाहिन्थ्यो 2046 सालको आन्दोलन, सशस्त्र विद्रोह अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन? त्यस्ता करतुत गर्न त पुरानै सत्ता छँदै थियो नि। जब क्रान्तिको रापतापबाट उदाएको भरभराउँदो नेतृत्व पुँजीवादी भासको हिलोमा घिसिरहेका किराहरू, बिचौलिया, कमिसनखोर र स्वार्थी समूहसँग होमा हो मिलाउन थाल्छ नि, अनि यस्तै अवस्था भोग्नुपर्छ नेपाली जनताले। यही कारण केही दिन अगाडिको एनजिएमा हामीले भनेका थियौँ, नेपालको सङ्घीयता, गणतन्त्र, लोकतन्त्र अनि नेपाली जनताको समृद्धिको चाहनाको बाधक कोही हुन् भने हाम्रा राजनीतिक दलहरू नै हुन्। यदि कुनै दिन यी सबै गुमेर प्रतिगमन हावी भयो भने यिनै दलहरूका कारण हुनेछन्।